नमस्कार दर्शकवृन्द, मन अपराध 40 नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। आजको इस्यु अफ द डेमा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले जाँदा जाँदै राज्य कोषको रकम वितरण गरेको प्रसङ्ग निकै चासोको विषय बनेको छ। यस विषयमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष योजनाविद डाक्टर जगदीश चन्द्र पोखरेल, यहाँलाई स्टुडियोमा स्वागत छ। नमस्कार। अहिले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले जाँदै जाँदै गर्दाखेरि चाहिँ राज्य कोषको ढुकुटी चाहिँ वितरण गर्यो भनौँ, विभिन्न खालका भत्ताका नाममा सामाजिक भत्ता होला, वृद्ध भत्ता होला, रोगीहरूलाई बाँड्ने भत्ता होला भन्ने कुरा प्रसङ्ग आइरहेको छ। यो विषयलाई तपाईँले नेपाली कङ्ग्रेसको निकट योजनाविद भएर पनि काम गरिसक्नु भएको छ, यो प्रसङ्ग देख्दाखेरि अहिले नेपाली कङ्ग्रेसभित्र रहेका अर्थविदहरूलाई पनि केही न केही कुरा त लागिरह होला नि। अब यसो छ, यो वितरणको कुराहरू जसरी बाहिर आइराखेका छ मिडियामा, अब त्यो र एक्चुअल त्यहाँभित्र भएका डिसिजनहरू के क्राइटेरियाको आधारमा कसरी वितरण भएको छ भन्ने कुरा नहेरिकन अहिले यतिकै कमेन्ट गर्ने भन्दा पनि मलाई के लाग्छ भन्दा कहीँ आवश्यक पर्छ त्यो वितरण गर्नुपर्ने होइन, कहीँ चाहिँ त्यति आवश्यक नहुनसक्छ। यो प्राथमिकरण गर्ने कुरा सरकारको काम हो। अब जनरली एउटा चाहिँ सैद्धान्तिक कुरा गर्दा के हो भने कि चाहिँ हामीले पनि त्यो भन्दै आइरहेका छौँ, त्यो के भने वितरण यदि तपाईँसँग आफ्नो ढुकुटीमा सस्तो पैसा छैन भने, आम्दानी छैन भने धेरै वितरण गर्नु हुँदैन, भोलि खोक्रो हुन्छ राष्ट्र। यो चाहिँ एउटा सैद्धान्तिक कुरा हो। त्यसो हुनाले कुनै पनि सरकारले ढुकुटीलाई सुरक्षित गरेर त्यसलाई राख्नु, त्यसलाई बढाउनु, त्यसलाई बलियो बनाउनु उसको जिम्मेवारीभित्र पर्छ। जस्तो अहिले पछिल्लो प्रसङ्ग के आइरहेको छ भने अर्थ मन्त्रालयकै अनुसार चाहिँ सरकारले सामाजिक भत्ता, वृद्ध भत्ता र चाहिँ बिरामीहरूलाई दिएको भत्ता छ, र भूकम्प पीडित जनतालाई दिएको सबै भत्ताहरू जोड्दाखेरि चाहिँ 1 खर्ब रुपियाँभन्दा बढी चाहिँ आर्थिक भार पर्छ भन्ने कुरा आएको छ। र अर्थ मन्त्रालयका चाहिँ कर्मचारीहरूले, प्रशासकहरूले लौ न अब राष्ट्रको ढुकुटी सकिन लायो, रितिन लायो, के गर्ने भन्दाखेरि उहाँहरूले हारगुहार गर्नु भएको छ। यो प्रसङ्ग चाहिँ बाहिर आएको छ। अब यो पत्र पत्रिकामा पनि आएको छ, यतिकै व्यक्तिगत प्रसङ्गमा पनि कुराहरू आएका छन्। तर मलाई के लाग्छ भन्दाखेरि कि चाहिँ यसमा अब एक्ज्याक्ट के भइराखेको छ त्यो त अब त्यहाँ भएका निर्णयहरू नै हेर्नु पर्यो, नत्र चाहिँ आवश्यक जस्तो कोही किडनीको कुरा है, किडनी फेलियर भएकोलाई दिने भन्ने कुरा पहिले नै निर्णय भएका कुरा हुन्, अहिले बाहिर आए जस्तो मलाई लाग्छ। यस्ता कुराहरू छन्, तर अब जहाँसम्म दिने कुरा आउँछ त्यसमा चाहिँ नियम नबनाइकन अथवा आवश्यक नपरेको ठाउँमा अथवा जनरली चाहिँ ओपनले जाँदाखेरि यसले चाहिँ रिस्क चाहिँ बढाउँछ, यसमा कुनै डाउट भएन। अब अहिले जे कुराहरू बाहिर आइराखेका छन् मिडियामा, वास्तवमा 153 अरब रुपियाँको चाहिँ वास्तवमा कहीँ स्रोतै नभइकन बजेट बनाया रहेछ लास्ट टाइम भनेर अहिले आइरहेको छ एउटा त्यस्तो किसिमको न्युज, अर्को चाहिँ म्याक्रो हिसाबबाट यस्तरी वितरण भयो अब यो खोक्रिन्छ भन्ने कुरा, यो सबैमा कहाँनिर के भइराखेको छ भन्ने कुरा चाहिँ अब सरकारको तर्फबाट अलि यसमा चाहिँ गम्भीर रूपमा नै यो कुरालाई चाहिँ बाहिर ल्याइदिन जरुरी छ। किनभने यो मिडियामा जति यो प्रसारित हुँदै जान्छ त्यति नै अर्थतन्त्रमाथि, नेपाल सरकारको एउटा क्रेडिबिलिटीमाथि प्रश्न आउँदै जान्छ, त्यो भनेको समग्र रूपमा राम्रो होइन। डाक्टर साहब, हिजो नेपाली कङ्ग्रेसले चाहिँ वितरणमुखी बजेट ल्यायो भनेर वामपन्थी सरकारहरूको बजेटको आलोचना भइरहेको थियो होइन, र नेपाली कङ्ग्रेस निकट अर्थविदहरूले आलोचना गरेको अवस्था थियो भने आज नेपाली कङ्ग्रेसले वितरणमुखी बजेट, मतलब यो जुन खालको भत्ता वितरण गरिरहेको छ, यो के राजनीतिक कार्यक्रम हो अथवा लोकप्रियताको लागि हो अथवा विपक्षीहरूकै कुरा सुन्ने हो भने राष्ट्रको ढुकुटी टाट पल्टाइदिएर नेपाली कङ्ग्रेस चाहिँ विपक्षमा बस्नु खोजेको भन्छ, यो कुरा के हो? यो अब निर्णय गर्ने नै स्थितिमा म पुगेको होइन, तर जनरल अन्डरस्ट्यान्डिङ एउटा कुरा के आएको छ बाहिर, खास गरी नेपाली कङ्ग्रेसको आम कार्यकर्तामा है। अब हामी जसले चाहिँ नीति बनाउँछौँ अथवा आर्थिक एउटा डिसिप्लिनको कुरा गर्छौँ, त्यो एउटा पक्ष छ पार्टीभित्र पनि। अर्को के छ भने केही अर्थमन्त्रीहरू अझ बढी त डाक्टर रामशरण महतकै नाम लिने चलन छ एकदमै धेरै नेपाली कङ्ग्रेसभित्र, कि उनले गर्दाखेरि वितरण नगरिदिएको हुनाले, पैसा जम्मा गरेर राखिदिएको हुनाले, र अर्को गभर्मेन्ट खास गरेर एमाले अथवा अरू कुनै वामपन्थी सरकार आउना साथै यसरी खुलेर बाँडिदिन्छ पैसा, कि त्यसैले गर्दा हामी राजनीतिक हिसाबबाट हारियो भन्नेको चाहिँ नि राम्रै एउटा जमात छ।
मलाई के लाग्छ भन्दाखेरि कता कता यो पाटोमा चाहिँ यहाँ ब्यालेन्स भएन कि कुरा गराइमा जस्तो मलाई लागिरहेको छ। जस्तो यहाँ एकजना योजनाविद अर्थविदको नाताले भन्नुपर्दा नि यति बेला यसरी ढुकुटीको पैसा वितरण गर्नु जायज थियो? अब यदि यही बिना कुनै आवश्यक मतलब एकदमै प्रेसिङ रिजन खालि पोलिटिकल हिसाबबाट यदि मैले आज यो ढुकुटी छोडेँ भने यसै पनि भोलि आउने सरकारले बाँडेर फेरि क्रेडिट लिनुहाल्छ, त्यसमा अहिले नै म किन प्रिएम्प्टिभ नहुँ भन्ने पनि मलाई लाग्छ। यो पोलिटिकल ठुवा खेले जस्तो हुन्छ, यो म चाहिँ त्यसलाई एक्सेप्ट गर्दिनँ होइन। किनभने कुनै पनि सरकारले पहिला त यो सिकाउने भनेकै वामपन्थी सरकारहरूले सिकाएको हो, यो बाँड्ने भन्ने कुरा चाहिँ एकदमै धेरै, आज म यति बाँडेँ भोलि म यो बाँडेँ र सो मच हो कि चाहिँ नै इलेक्सनमा पनि यसैले प्रभाव पार्यो भन्ने इम्प्रेसन नेपाली काङ्ग्रेसको आम कार्यकर्तामा छ है, र त्यसैलाई प्रचारित पनि गरियो, हामीले नै हो यो पैसा दिएको अरू कसैले दिए होइन, एज इफ त्यो ढुकुटी चाहिँ सरकारको या राष्ट्रको ढुकुटी हो भन्ने कुरा चाहिँ राजनीतिक हिसाबबाट कुरा गर्दा त्यो जिम्मेवारीपूर्वक कुराहरू आएन र त्यसलाई राजनीतिक हिसाबबाट चाहिँ त्यसलाई परिचालित गरियो र युज गरियो, त्यसको रिजल्ट चाहिँ नै इलेक्सनमा परेको छ भन्ने मान्यता छ। मानसिक कता कता मलाई के लाग्छ भने फेरि त्यही प्रकारको देखासिकी फेरि नेपाली कङ्ग्रेसको सरकारहरूले नि गर्न लाग्यो हो कि भन्ने चाहिँ नि अथवा त्यहाँ मलाई चाहिँ अलिकति हिजो निर्वाचनको क्रममा घोषणा पत्र लेख्दा यहाँ आफै पनि संलग्न रहनु भएको थियो, यहाँ आफैले लेख्नु भएको थियो होइन, त नेपाली कङ्ग्रेसले यसरी चाहिँ वितरणमुखी कार्यक्रम ल्याउने भनेको त छैन थिएन? नेपाली कङ्ग्रेसले दुईवटा कुरामा चाहिँ आफ्नो एउटा क्रेडिबिलिटी यसको चाहिँ मेन्टेन गरिराखेको हो, त्यो राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि। त्यो के हो भने यो आर्थिक अनुशासन यसले मेन्टेन गर्छ, आर्थिक अनुशासनलाई चाहिँ यसलाई मान्ने हुनाले अथवा मेन्टेन गर्ने हुनाले यो अर्थतन्त्र चाहिँ टिकेर बसेको हो र 10 वर्षको यो जुन चाहिँ कन्फ्लिक्टमा पनि यो अर्थतन्त्र चाहिँ धराशायी भएन। कारण के हो भन्दा फाउन्डेसन नेपाली कङ्ग्रेसले बनाएर छोडिदिएको थियो, त्यसको क्रेडिबिलिटी केही अर्थमन्त्रीहरू त्यति बेलाका रुलिङ डाक्टर रामशरण महतो महेश आचार्यलाई जान्छ भनेर भने हो, र अनुशासनहीनता खास गरेर आर्थिक हिसाबमा अनुशासनहीनता चाहिँ नेपाली कङ्ग्रेसले गर्दैन भन्ने चाहिँ नेपाली कङ्ग्रेसको एउटा त्यही नै हो, आधारै त्यही हो। र त्यसमा के देख्यो भन्दाखेरि देउबा नेतृत्वको सरकारले वृद्ध भत्ता 70 वर्षलाई घटाएर 65 वर्षलाई बनाएको छ होइन, र मन्त्री परिषदको बैठकले ल्याएको छ यो भनौँ जुन कार्यक्रम जस्तो बजेटमा आउनु पर्थ्यो नि तथा योजना कार्यक्रममा आउनु पर्थ्यो, यसरी क्याबिनेटले यसलाई ल्याउनु मिल्छ कि मिल्दैन थियो, के छ यो यो प्र्याक्टिस हुन्छ कि हुँदैन? क्याबिनेटले ल्याउनै नमिल्ने भन्ने त होइन होइन, तर एउटा कुरा के हो भने यो वर्षभरिको बजेट त बजेट भाषणमा नै देखिनुपर्छ, यो नभइकन यो कहाँबाट आयो भनेर प्रश्न गर्ने ठाउँ चाहिँ रहन्छ, तर ल्याउन नपाउने भन्ने चाहिँ त होइन। गैर बजेटरी कार्यक्रम ल्याउन मिल्छ र वर्षभरिको कार्यक्रम चाहिँ बजेटमै देखि नै हाल्यो, तर केही पर्यो जसको बारेमा खर्च गर्नु पर्यो भनेर निर्णय चाहिँ गर्न सक्छ। अब त्यसलाई कहाँबाट स्रोत जुटाउने हो त्यसको लागि चाहिँ अब अर्थ मन्त्रालय नै त्यसको लागि चाहिँ जिम्मेवार हुन्छ होइन। पर्यो भने भूकम्प पीडितहरूलाई पनि 1 लाख रुपियाँ दिने घोषणा गरिएको छ होइन, जुन रूपमा उनीहरूलाई पहिलो किस्ताको रकम नियम अनुसार दिनुपर्ने थियो त्यही जान सकिरहेको छैन भने फेरि थप 1 लाख रुपियाँ थपियो, त्यसले पनि झन्डै झन्डै अर्थतन्त्रमा 80 अर्ब चाहिँ थप भार पर्न सक्छ भनिएको छ। मैले एउटा अर्थतन्त्रमा भारको कुरा गरेँ, अर्को चाहिँ के हो भन्दा यसले गर्दाखेरि व्यवस्थित रूपमा र बडो जिम्मेवार रूपमा यो पुनर्निर्माणको काम भएको छ कि छैन भन्नेतिर यसले लिएर जान्छ। त्यो के हो भने छुट्याएको पैसा यदि खर्च भएको छैन, सेकेन्ड चाहिँ इन्स्टलमेन्ट जान सकेको छैन, थर्डको त कुरै छोडौँ, त्यो अवस्थामा फेरि यो थप दिँदाखेरि त्यसले के कुरो इन्करेज गरेको हो भन्ने चाहिँ यहाँ प्रश्न उठ्छ, निश्चित उठ्छ, र कहाँ जान लागेको हो यो है, कुन इन्स्टलमेन्टलाई जान लागेको, राहतको रूपमा जान लागेको हो कि त्यो निर्माण भइसकेको दोस्रो किस्ताको लागि हो कि तेस्रो किस्ताको लागि हो भन्ने कुरा चाहिँ प्रश्न नभइकन यत्तिकै यो दिया भनेर भनेकोमा चाहिँ कमेन्ट गर्न गाह्रो हुन्छ, के को लागि दिया हो त्यो, कसरी जाने सोचेको हो त्यो होइन। किनभने सुरुमा 1.5-2 लाखको कुरा आयो, त्यसपछि बढाउँदै जाँदाखेरि अहिले चाहिँ 4 लाखको हाराहारीमा पुग्यो, दिने प्रक्रिया क्या हो,
र जसले लिइसके जसले बनाइसके अथवा जसले पहिलो किस्ता लिइसके उनीहरूलाई यसले कसरी असर गर्ने हो यो कुराहरू चाहिँ प्रष्ट नभइकन भन्न गाह्रो छ यो किन दिइएको हो भनेर त मलाई के लाग्छ भन्दाखेरि कि चाहिँ यसरी दिँदाखेरि पुनर्निर्माण प्राधिकरणले प्रष्ट रूपमा भन्नुपर्छ यो यसरी जान्छ यसरी खर्च हुन्छ त्यो टार्गेट ग्रुपलाई गएको उदाहरणको लागि कि चाहिँ अहिले बस्तीहरू सार्ने कुरा चाहिँ अझै राम्रोसँग अगाडि बढिसकेका छैन यदि त्यसको लागि गएको हो र त्यसको कुनै कम्पोनेन्टमा खर्च गर्नलाई गएको हो भने प्रष्ट भन्नुपर्छ अहिले यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले लोकप्रियता हासिल गर्नलाई दिएको हो यो यो बाहिर यो कुरा आइरहेको छ मलाई त्यो लाग्दैन किनभने लोकप्रियता हासिल गर्नलाई दिएको निर्वाचन चुनावमा यो कुरा उठेन आज नेपाली कङ्ग्रेसको सरकार चाहिँ अब छोड्दै गर्दाखेरि यसरी चाहिँ रातारात पैसा बाँड्यो पैसा बाँड्नुपर्ने अवस्था किन आयो त्यस्तो यहाँलाई मैले भित्रैबाट पनि म एउटा चाहिँ के छ प्रश्न सोध्छु भन्दाखेरि अर्थविद अथवा योजनाविदको नाताले यसरी ढुकुटीमा भएको पैसा भनौँ बाउबाजेले जम्मा गरेको पैसा चाहिँ फटाफट छोरा नातिले बाँड्नु अथवा त्यसलाई उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्थ्यो होइन यसरी ढुकुटीभित्रको पैसा ल बाँडिदिन्छु भनेर बाँड्नु कति चाहिँ यसले चाहिँ देशको अर्थतन्त्रलाई कति न्याय गर्छ एकदम गर्दैन गर्दैन नि गर्दैन त्यो अहिलेको सरकारले गरेकोलाई मात्रै होइन कुनै पनि सरकारले गरेकोलाई यसले चाहिँ ढुकुटी के अरे सरकार राष्ट्रको हितमा यो हुँदैन अर्थतन्त्रको लागि यो चाहिँ घातक सिद्ध हुन्छ र यो कुरो भने के हो भने आवश्यक ठाउँमा बाहेक प्राथमिकता तोकिएको गरी नगरी नहुने ठाउँको बाहेक यस प्रकारले निर्णय गर्दाखेरि भोलि अरूले पनि त्यही कुरो फलो गर्छ गर्दै जाँदाखेरि हामी कहाँ पुग्छौँ भन्दाखेरि आर्थिक र जुन हामीले बजेट बनाउने सुरुमै एलोकेट गर्ने हाम्रो कति आम्दानी हुने हो कति खर्च गर्ने हो भन्ने बारेमा बनाएको जुन आइडिया हो त्यो नै भत्ताभङ्ग हुन जान्छ र त्यो हुन दिन हुँदैन र यदि यी कुराहरू जो भएका छन् त्यसमा अत्यावश्यक प्राथमिकता बिना र नियमभित्र छैन भने यी कुरा चाहिँ अर्थतन्त्रलाई राम्रो पटक्कै होइन अब रहेको कुरा जुन ग्याप छ बजेटमा निस्किने त्यो बाटो कसरी पूर्ति गर्ने सोचेको छ अब गभर्मेन्टको साइडबाट त्यो कुरो त भन्नुपर्ने हो जस्तो बाहिर के कुरा आएको छ भने अर्थ मन्त्रालयका अधिकारीहरू प्रशासकहरू के भन्छ भने हामीसँग यो कुरा जानकारीमै छैन सल्लाह भएको छैन होइन भन्ने कुरा पनि चर्चा छ र अहिले प्रत्येक पटक अर्थ मन्त्रालयका अधिकारीहरूले अधिकृतहरूले फोन गरिरहेका छन् कि लौन अर्थतन्त्र टाटपल्टिँदैछ यदि पैसा बाहिर जाँदैछ ढुकुटीमा पैसा छैन के गर्ने भन्ने कुरा भइरहेको छ उहाँहरूको कन्सर्न मलाई लाग्छ मैले त उहाँहरूसँग कुरा गरेको छैन होइन तर यस किसिमको कन्सर्न र उहाँहरूबाट यो कुरो बाहिर आउनु भनेको समग्र रूपमा राष्ट्रप्रतिको आस्थामा कमजोर हुन्छ क्रेडिबिलिटीमा इस्यु जेनेरेट हुन्छ यसले अर्थतन्त्रलाई चाहिँ झनै धराशयी बनाउँछ त्यसमाले यदि त्यस प्रकारको एउटा भनौँ न बुझाइ अर्थ मन्त्रालयभित्र अलरेडी छँदैछ भने पोलिटिकल नेतृत्वले त्यो कुरालाई सुन्नु पर्यो र उहाँहरूले पनि भन्नु पर्यो कि ल यहाँ पैसा छैन भनेर उहाँहरू पनि त्यसमा चाहिँ हुन्छ हजुर भनिदिनु चाहिँ भएन कुरो त्यहाँनिर होइन कर्मचारीहरूले यति धेरै असहयोग गर्दा गर्दै पनि हुँदैन भन्दा भन्दै जुन कुरा बाहिर आइरहेको छ मिडियामा आएको सोर्स त उहाँहरू नै हो उहाँले न्युज दिइरहनु भएको छ होइन भने यति भन्दा भन्दै चाहिँ देउबा नेतृत्वको सरकारले मुखाको निर्णय अब यहाँनिर मलाई अर्को के लागिरहेको छ भने यहाँ बिग बेल्ट पोलिटिक्स पनि भइरहेको छ होइन कर्मचारी पनि न्युट्रल छैनन् होइन कर्मचारीहरू पनि के छ भन्दा डिभाइडेड छन् कुनै अहिलेको सरकारको सपोर्टर होला हुन त नियमअनुसार सबैलाई गर्छन् तापनि जुन चाहिँ नि सङ्घ सङ्गठन आदि छ नि कर्मचारीभित्र त्योमध्ये कसैले कुनै पार्टीलाई समर्थन गरिरहेको छ कसैले अर्कोलाई गरिरहेको छ त्यस हुनाले जे कुरो कर्मचारीले बाहिरहेको छ त्यही नै सत्य हो भनेर मैले कमेन्ट गर्नु पनि सक्दिनँ यदि त्यो आएको छ भने वास्तवमा भन्यो यदि त्यस प्रकारको फिलिङ छ भने पोलिटिकल नेतृत्व खास गरेर अर्थमन्त्री र क्याबिनेटले चाहिँ त्यसलाई एड्रेस गरिदिनुपर्ने हुन्छ मेरो भनाइ त्यो हो र मिडियामा आएका सबै चिज फेरि त्यो चाहिँ यही नै हो भनेर सत्य भनेर कमेन्ट गर्नु पनि हुँदैन है त्यसले केही कुरा फ्याक्ट होलान् तर त्यो कन्ट्याक्स्ट र पुरा कुरा नबुझिकन भन्दाखेरि त्यहाँ पनि हामीले एउटा जस्टिस गरेको हुँदैन बाहिर सरस्वती हेर्दाखेरि सरकारकै सर्वेक्षण अनुसार 7,76,705 भूकम्प पीडितहरूलाई अनुदान दिँदाखेरि करिब करिब 80 अर्ब रुपियाँ जाँदो रहेछ हिसाब गर्दा मोटामोटी गर्दा पनि 76 अर्ब चान्सुन हुन्छ र 70 वर्षबाट 65 वर्ष
उमेरका समूहलाई वृद्ध भत्ता बाँड्दाखेरि झन्डै झन्डै अर्थ मन्त्रालयका अनुसार 16 अर्ब रुपियाँ थप भार थपिन्छ भनेर भनेको छ। मृगौला र मुटु रोगी र अन्य गम्भीर प्रकृतिको उपचारको लागि मासिक 5,000 रुपियाँ जीवन निर्वाह भत्ता दिँदा थप 2 अर्ब रुपियाँ दिनुपर्ने हुन्छ भनिएको छ। भनेपछि यसरी वृद्ध भत्ता अथवा सामाजिक भत्ता विभिन्न भत्ताहरू छन् नि, यो त देखिने गरी बाँडेको भत्ता भयो होइन, यसरी चाहिँ अर्थतन्त्रको ढुकुटीबाट पैसा त बाहिर नि डर्छ। अर्थतन्त्र ढुकुटीबाट त पहिला हामीले बाँड्ने जुन सुरु गऱ्यौँ त्यसैबाट चाहिँ नि जाने क्रम त सुरु भइसकेको छ। अब गइराखेकोमा यो थप जानी भयो भन्नु होइन, थप जानी भयो। अब त्यसो हुनाले अब फेरि पनि म के भन्छु भन्दा यो जुन जानी भनेको र थप भनेको के को लागि र कसरी जाँदैछ है त्यो हेर्नु बडा जरुरी छ। एउटा कुरा के हुन्छ भने पोलिसी एउटा निर्णय गर्दैमा त्यो कुरो चाहिँ स्वाट्टै त्यसरी गइहाल्छ भन्ने कुरा होइन, त्यसको केही होला त्यहाँ चाहिँ नि निर्देशिका बनेको होला अथवा केही बनेको होला त्यहाँ जसको फ्रेमवर्कभित्र चाहिँ यो पैसा जान्छ होइन। त्यस हुनाले मलाई के लाग्छ भन्दा यो एकदमै बाहिरबाट खर्च हुन गयो ल यसले खतम गर्यो भन्ने भन्दा पनि त्यति रकम आउँछ कहाँबाट अथवा त्यो भारलाई कहाँबाट पूर्ति गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो इस्यु हो भन्ने मलाई लाग्छ अहिले। तर यसलाई विपक्षी दलहरूले मानिरहेको अवस्था होइन, नेपाली कङ्ग्रेसको सरकार चेन्ज हुँदै गर्दा परिवर्तन हुँदै गर्दाखेरि चाहिँ सरकारले पैसा बाँड्यो हामी भोलि यसलाई मान्दैनौँ स्वीकार गर्दैनौँ भनेको अवस्था पनि छ नि। त्यो त कुनै पनि सरकारले त्यो आउने पार्टी जसले गभर्मेन्ट बनाउँदैछ उसले यो सावधानीपूर्वक यो कुरो भन्नु चाहिँ उसको हकभित्र पर्छ होइन, तर सरकारले गरेका निर्णयहरू म मान्ने र उल्टाउँछु भन्दै हिँड्न पनि त्योहरू चाहिँ गैर जिम्मेवार कुराहरू हुन्। त्यस हुनाले त्योभित्र हेर्नुपर्ने हुन्छ के कुरो उल्टाउनु पर्ने मन लाग्छ के कुरो उल्टाउनु हुने नहुने छ भन्ने कुरा। त्यस हुनाले यो किसिमको पहिले गरेका थिइस् म आएर उल्टाइदिन्छु अथवा भोलि आएपछि तँ गर्नु म उल्टाइदिन्छु भन्यो भने डेमोक्रेसी पनि चल्दैन राष्ट्र पनि चल्दैन। यो चाहिँ एउटा पोलिटिकल एकदम के भन्छ त्यो त्यो चाहिँ इमेच्योरिटी र हाम्रो राजनीतिक पार्टीहरू डर साहब यहाँहरू अर्थशास्त्री हुनुहुन्छ, हामी वितरणमुखी बजेट अथवा कार्यक्रम ल्याउनमा खुसी हुन थाल्यौँ, हाम्रो उत्पादनमूलक क्षेत्रहरू घट्दै गयो होइन, उद्योगको जिडिपी घटिरहेको छ, रेमिटेन्स घट्दो अवस्थामा छ, राजनीतिक पार्टीहरू चाहिँ जनतालाई खुसी पारौँ दुईवटा भोट बटुलौँ भन्ने नियत हो कि के होला? यो इलेक्सनसँग सिधै सम्बन्ध छ होइन, त्यो एउटा राजनीतिक पार्टी नै सबै राजनीतिक पार्टी त्यो पनि जनतालाई चाहिँ भने जनतालाई रोजगारी दिनुपर्ने हो, उद्योग धन्दा खोल्ने वातावरण हुनु पर्यो, लगानी गर्ने वातावरण हुनु पर्यो, जलस्रोतको विकास हुनु पर्यो, पूर्वाधार विकास हुनु पर्यो, त्यहाँतिर लगानी गर्नुपर्ने ठाउँमा जनतालाई खुसी पार्ने लोकप्रिय कार्यक्रमहरू ल्याउने मा सबै राजनीतिक पार्टीहरू पल्किएका छन् भन्दा के होला? पल्किएका छन् भन्दा पनि अब पार्टीहरू त्यही देखासी गर्न थाले एउटा पछि अर्को, अब कसले पहिला गर्यो भन्ने कुरातिर नजाउँ होइन, तर के भने एउटा पछि अर्कोले त्यो गर्दाखेरि जितिने रहेछ भन्ने किसिमको इम्प्रेसन पर्यो होइन, र कसैलाई जिताउनु छ भने यो भन्यो भने मात्रै अथवा गऱ्यो भने जिताउने भन्ने किसिमको इम्प्रेसन अर्कोतिर भएपछि समग्र पोलिटिक्स जुन छ त्यही नै पल्युटेड भयो भन्छु म, डेमोक्रेसी नै कमजोर भयो र यो जुन प्रक्रियामा हामी गइराखेका छौँ इलेक्सन प्रमिस इलेक्सनमा त प्रमिस हुन्छ नि गरिदिन्छु भन्ने, त्यसमा म तिमीलाई यति दिन्छु म तिमीलाई यति बढाइदिन्छु मैले जित्यो भने तिमीलाई यति पैसा दिन्छु भन्ने जुन प्रकारको प्रमिस हो त्यो चाहिँ वास्तवमा त्यो चाहिँ राम्रो होइन यसले एउटा सुरुवात गरेका छ। यहाँहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो सल्लाह दिनु भ्याउनु भयो कि भएन, अथवा पार्टीका अर्थ जो अर्थशास्त्रीहरू छन् निकट छन् होइन योजनाविदहरू छन् तपाईँहरू बिचको सल्लाह भएको थियो यसो गराउन भनेर? छैन, म पर्सनल्ली मेरो चाहिँ सल्लाह भएको छैन, प्रधानमन्त्री एकलौटी रूपमा गर्नुभएको, प्रधानमन्त्रीको आफ्नो सल्लाहकारहरू हुनुहुन्छ उहाँहरूको सल्लाह लिने ग्रुप नै छँदै नै छ, आर्थिक सल्लाहकारहरू हुनुहुन्छ मलाई लाग्छ उहाँहरूसँग त्यो कुरो होला, तर हामीले चाहिँ नि ब्रडली एउटा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको पार्टीमा छलफल भयो कि भएन होला, यो पार्टीमा पनि भयो कार्यक्रम लाउँदाखेरि पार्टीभित्र पनि भयो जस्तो मलाई लाग्दैन है। तर एउटा कुरो मैले अघि सुरुमै भने कि चाहिँ वितरणमुखी नभइदिएको हुनाले काङ्ग्रेस पार्टी हार्यो होइन, यसरी हार्न हुँदैन, पैसा जम्मा गरेर गाँठो पारेर राखिदिने अर्को सरकार आएपछि बाँड्ने यो तरिका हामी मान्दैनौँ, अथवा यो बारेमा चाहिँ क्रिटिकल चाहिँ एउटा आम नेपाली कङ्ग्रेसको चाहिँ कार्यकर्ताको उसमा चाहिँ छ। त अब यो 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 कहाँबाट त्यो पर्सेप्सन आयो
कसरी यो जेनेरेट भयो भन्ने कुरा चाहिँ एउटा पाटो छ, जसको चाहिँ म वास्तवमा भन्यो पर्सनली भन्दा हामीले त्यसलाई चाहिँ प्रमोट गरेको गर्दैनौँ, गर्नु पनि हुँदैन। नेपाली कङ्ग्रेसदेखि अर्थविदहरू सहमत छैनन्? मलाई लाग्छ सहमत छैन। जस्तो नेपाली कङ्ग्रेस पार्टी आखिर सरकार छाड्दैछ, निर्वाचनमा पराजय बेहोरेकै छ, होइन, तथ्य त सामु छ नि त। अब यति हुँदाहुँदै राज्यको ढुकुटी नेपाली कङ्ग्रेस जिम्मेवार पार्टीले रिताइदिएर जानु हुन्थ्यो कि हुँदैन थियो, अथवा त्यो कुरा पनि आइरहेको छ। अर्को कुरा चाहिँ के आएको छ भन्दाखेरि, यसरी छोड्ने बेलामा आखिर किन पैसा बाँड्नु पर्यो, लोकप्रिय कार्यक्रम किन ल्याउनु पर्यो भन्ने पनि चर्चा भइरहेको छ। मलाई लाग्छ यो फेरि पनि यो अरू ऱ्यासनल भन्दा पनि यो पोलिटिकल्ली जस्टिफाइड छ होला जस्तो मलाई लाग्छ। जस्तो होइन यो के हो भन्दाखेरि, पोलिटिकल्ली जस्टिफाइड भनेको कि चाहिँ क्रेडिबिलिटी लिनु हो भने होइन धेरै अनुशासित नै भएर गरिरहेको छ भन्नुपर्ने केही जरुरी भएन, र चाहिँ भोलि आउने सरकारले यही जम्मा भएको पैसाहरू यसरी नै बाँड्ने हो भने अहिले किन नबाँडिदिने, भोलि त्यसको क्रेडिट किन नलिने भन्ने किसिमको फिलिङहरू आएको हो कि जस्तो मलाई लाग्छ। यो पोलिटिकल, यो चाहिँ कुनै इकोनोमिक अथवा अरू कुनै अनुशासनभित्र रुलभित्र भन्दा पनि त्यसरी आएको हो कि भन्ने मलाई लागिराखेको छ। तर अब भित्रको त्यो निर्णयको र के को लागि कसरी भएको भन्ने कुरा त म हेरिकन मैले अहिले फ्याक्ट भन्न चाहिँ गाह्रो हुन्छ। तर यो चाहिँ नेपाली कङ्ग्रेसले अहिले प्रतिपादित गरेको जुन सैद्धान्तिक कुरा हो, उसले चाहिँ आर्थिक अनुशासन मेन्टेन गर्छ, जथाभावी वितरण गर्दैन, एउटा चाहिँ आर्थिक फन्डामेन्टल्सहरूलाई एकदमै मान्छ भन्ने कुराको उसमा चाहिँ यसले धक्का छाइदिन्छ। तर यसले पार्टीभित्र पनि बेवाको त आलोचना भइरहेको छ, एक थरी पार्टीका नेताहरूले नाम नबताउने शर्तमा भनी पनि रहेका छन्, लौ न यो चाहिँ ठिक भएन, गलत भयो, प्रधानमन्त्रीले किन यसो गर्नु भएको छ भन्ने पनि कुराहरू उठिरहेको छ नि त। अब त्यो पार्टीभित्र त्यो उठ्नु स्वाभाविकै हो, त्यो आफ्नो आफ्नो पर्सपेक्टिभबाट कसैले आलोचना कसैले समर्थन गरे होला, तर फेरि पनि त्यो भित्रको डिटेल नहेरिकन मैले चाहिँ प्रधानमन्त्री आलोचना अथवा यसलाई यो भन्ने भन्दा पनि मैले सैद्धान्तिक रूपमा के भन्न सक्छु भने, नेपाली कङ्ग्रेसले क्रेडिबिलिटी लिने भनेको 2048 सालदेखि यतासम्म पनि राज्यको ढुकुटी बनाइदिएर राष्ट्रलाई सम्पन्न बनाउने यसले क्रेडिबिलिटी लिएको हो। यदि कुनै अरू एक्सनले त्यो क्रेडिबिलिटीमाथि क्वेसन गर्छ भने त्यो चाहिँ नेपाली कङ्ग्रेसको आधारभूत बिलिफमाथि चाहिँ क्वेसन हुन्छ, त्यसो हो कुरा। त्यसमाले कसैले छोड्दा पनि, किनभने आज इलेक्सन भयो भोलि फेरि अर्को इलेक्सन हुन्छ, इलेक्सन त भइरहेछन् र इलेक्टोरल पोलिटिक्समा जानुपर्छ, डेमोक्रेसी हो भनेको नेपाली कङ्ग्रेसले भने हो। यदि त्यो प्रक्रियामा चाहिँ नेपाली कङ्ग्रेसले त्योभन्दा डेभिएट हुन थाल्यो भने त्यो चाहिँ नेपाली कङ्ग्रेसकै आधारभूत चाहिँ मान्यताभन्दा बाहिर गएको ठहर्छ र मलाई लाग्दैन त्यो लेभलको यो हो भनेर। त्यस हुनाले मैले त्यहाँभित्रका डिटेलहरू के हुन् नहेरिकन चाहिँ भन्न गाह्रो हुन्छ भने कारण त्यो हो। जस्तो अहिले क्याबिनेटले चाहिँ नियुक्ति पत्र बाँडिरहेको छ धमाधम, भनेको सबैलाई चाहिँ अब भनौँ न आफ्नो मान्छेलाई होला, आफ्नो आफ्ना व्यक्तिहरूलाई यही बेला दिउँ जागिर भन्ने हो कि अब के हो, नियुक्ति पत्र चाहिँ अलिक बढी नै बाँडेको देखिन्छ। अब यो नियुक्ति पत्र अहिले आएर बाँड्यो, योभन्दा अगाडि के भइराखेको थियो भन्ने भन्दा पनि कुरो के हो भने, अहिलेको सरकारको आफ्नो डिसिजन जुन हो कन्टिन्युसली चलिराखेकै छ भन्ने मात्र इन्डिकेसन भन्ने मन लाग्छ। त्यसले के कुरामा लगेर राख्छ भन्दा, यो सरकारलाई चाहिँ काम चलाऊ भन्ने हो कि, यो सरकारलाई चाहिँ नै चुनावी मात्रै भन्ने हो कि, यसले यो गर्नु पाउने हो कि होइन कि भन्नेमा यसले गएर चाहिँ क्वेसन गर्छ। अदरवाइज यी नर्मल प्रक्रिया हुन् भनेर लिनुपर्ने हुन्छ, किनभने चुनाव भयो र अर्कोले जितेको छ भन्दैमा यो सरकारले निर्णय नगर्न नमिल्ने भन्ने कुरा होइन, होइन निर्णय लिन नमिल्ने कुरा होइन। तर अब यो संवैधानिक हिसाबबाट अहिले यो सरकारलाई काम चलाऊ भन्ने कि चुनावी सरकार भन्ने कि, चुनावी सरकार भन्दा यसले गर्न पाउने अधिकार कति हो, 7 महिनासम्म चुनावी हुने हो कि होइन, यो सबै कुरा चाहिँ फेरि संविधानको भित्र पर्यो। र वास्तवमा यदि यस्ता इस्युहरू आछन् भने संविधानभित्रै हामीहरूको चाहिँ कहीँ त्रुटि पो छ कि, कहीँ ग्याप पो छ कि भन्ने मलाई लागिरहेको छ। किनभने यो वर्ष नै झन्डै चुनावी वर्ष जस्तो भयो, होल वर्ष चाहिँ चुनावी भन्न त चुनाव गराउने सरकार हो, तर चाहिँ काम चलाउ सरकार त पक्कै होइन होला वर्षभरि नै, भने यस्ता प्रश्नहरू आए, अब यसलाई चाहिँ निराकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतिर गएर सर, विश्व
अर्थतन्त्र नै हेर्नु भएको छ. विश्वका कतिपय मुलुकहरू ग्रिसकै अर्थतन्त्र टाट पल्ट्यो. चिली युरोपियन मुलुकहरूको अवस्था कतिपय अवस्थामा यस्तो भएको छ. यसरी वितरणमुखी कार्यक्रम ल्याउँदा वा अर्थतन्त्रमा पैसा नहुँदाखेरि रकम नहुँदाखेरि होइन लिक्विडिटीको जुन जुन समस्या नै अहिले हामी कहाँ नै आइरहेछ, ब्याङ्कहरूमा पैसा छैन भन्छन्, यो अवस्था एकातिर छ. अर्कोतिर सरकारले विकास खर्च गर्न सकिरहेको अवस्था छैन, विकास खर्च कम छ होइन. भनेपछि यो समग्र इन्डिकेटरहरूलाई हेर्दाखेरि नि भोलि पनि नेपाली कङ्ग्रेस विपक्षमा बस्नु पर्ला अथवा जिम्मेवार पार्टी भएर बस्नु पर्ला, त्यो अवस्थामा देशको अर्थतन्त्र त जोगाउनुपर्छ. यहाँहरू जस्तो योजनाविदहरूले अर्थविदहरूले भन्नुहुन्छ, लेख्नुहुन्छ, के गर्ने होला? अर्थतन्त्र जोगाउनुपर्छ, यसमा कुनै डाउट छैन. म पर्सनली मैले चाहिँ कुरा गर्दा के भन्छु भन्दाखेरि कि चाहिँ भोलि आउने सरकारले पनि ओभर एक्साइटेड भएर स्पेन्डिङ गर्नु हुँदैन है. र यदि इकोनोमिक आर्थिक अनुशासन र आर्थिक रिटर्न नहुने क्षेत्रहरू छन् भने त्यस्तोबाट खर्च गर्नुबाट एब्सटेन गर्नुपर्छ, रोकिनुपर्छ, हच्किनुपर्छ भन्ने मेरो मान्यता हो. किनभने यो नगर्दाखेरिको के हुन्छ भने त्यो राष्ट्र चाहिँ ब्याङ्करप्ट हुन्छ. र अघि त मैले भन्नुभएको उदाहरण सबभन्दा ज्वलन्त उदाहरण भने त्यही भेनेजुएला छ, त्यही ग्रिस छ, त्यो अरू चिलीको पनि यो तामाको भावको कुराले गर्दा त्यो पनि त्यो अवस्थामा आएछ. कता कता गएर श्रीलङ्का त्यो अवस्थामा पुगिसकेको छ होइन. त्यसैले ओभर एम्बिसस भएर ढुकुटी पनि नहेरिकन अथवा आर्थिक रिटर्न नहेरिकन भोलि बन्ने सरकारको जस सल्लाहकारहरू हुन्छ, साथीहरू आर्थिकहरू, उहाँहरूले पनि सल्लाह दिनुपर्ने के हो भने कि चाहिँ अनुशासन मेन्टेन गर्नुपर्छ. त्यो अनुशासन भनेको के हो भने हामीले डेभलपमेन्टको कामहरू गर्दा पनि आर्थिक अनुशासन चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने हो. यो मौकामा एउटा प्रश्न सुन्न मन लाग्यो, जस्तो यहाँले प्रसङ्ग नै उठाउनु भयो, भोलि बन्ने जस्तो वामपन्थी पार्टीहरूकै सरकार बन्दैछ जो हामी देखिरहेछौँ होइन, र आर्थिक समृद्धिलाई निकै जोड दिइरहेको छ त्यो पार्टीले र आफ्नो घोषणा पत्र मान्ने आइरहेको छ, र अहिले छिमेकी मुलुक विशेष गरेर चिन र भारतसँगको आर्थिक सहायता अथवा आर्थिक सहयोग भन्ने कुरा जुन आइरहेको छ, र भारतका प्रधानमन्त्री मोदीले दुईपटक शुभकामना दिइसक्नुभएको अवस्था छ भोलि दिँदै होइन. भनेपछि यो कुराहरू तपाईँले त अध्ययन गर्नुभएको छ, भोलि आउने गभर्मेन्टले के गर्नु पर्ला अथवा यो विभिन्न परिस्थिति यो विभिन्न घटनाक्रमलाई कसरी हेरिरहेको छ नेपाली कङ्ग्रेसले? यसो छ, एउटा चाहिँ के हेरिराखेको छ भने हामी अहिलेसम्म जुन प्रकारको डोनरहरूबाट सहयोग लिएर हामीले डेभलपमेन्ट वर्क गरिराखेका थियौँ विकासका, त्यसमा चेन्ज आउँछ. वर्ल्ड ब्याङ्क, एडिबी अथवा इभन अरू मल्टिल्याटरलहरूबाट जसरी हामीले सहयोग ल्याएको थियौँ त्योभन्दा फरक प्रकारबाट हामीलाई चाहिँ अब सहयोगहरू आउँछ अथवा हाम्रा डेभलपमेन्ट वर्कहरू त्यताबाट पुष्ट हुन्छ. म यसमा के भन्न चाहन्छु भने धेरैजसो अहिले यहाँ हाम्रो ठुला आयोजना भनेको कि चाइनाले गरिदिन्छु भनेको हुनु पऱ्यो कि चाहिँ इन्डियाले भनेको हुनु पऱ्यो, ठिक छ. यो भनेको हाम्रो पोलिटिकल निगोसिएसनबाट भएका एग्रिमेन्ट्सहरू हुन्, यो कुनै ब्याङ्कसँग गरेको लेनदेन होइन. भनेपछि सिधा कुरा के छ भने यसमा पोलिटिक्स हुन्छ र पोलिटिकल्ली डिसाइड गरिएका प्रोजेक्टहरू आयोजनाहरू ती इकोनोमिक हिसाबबाट भाइबलै हुन्छन् भन्ने जरुरी छैन. त्यसले भोलि आउने सरकार जुन छ, खास गरेर वामपन्थीको सरकार जुन आउँदैछ र त्यसको सल्लाहकार हाम्रै साथीहरू हुनुहुन्छ, अर्थविदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सिरियसली दिने सल्लाह के हो भन्दाखेरि जे पायो त्यो प्रोजेक्टमा पाएँ भनेर ठुला ठुला प्रोजेक्टमा अहिले चाहिँ इन्भेस्टमेन्ट नलिनुहोस्, इकोनोमिक रिटर्न कसरी आउँछ, आउँछ कि आउँदैन, कहिलेसम्ममा आउने हो भनेर केही आर्थिक अनुशासन र केही आर्थिक चाहिँ भनौँ न त्यसको चाहिँ फन्डामेन्टल्सहरूलाई ध्यानमा राखेर चाहिँ लिनुहोस् त्यो लोन. म कतातिर इन्डिकेट गरिरहेको छु भने पैसा हामीसँग दुइटै छिमेकीसँग तन्न पैसा छ, त्यसमा नि सबभन्दा धेरै पैसा चाहिँ अहिले हाम्रो उत्तरतिरको छिमेकीसँग, इट्स भेरी गुड. हाम्रो एउटा चाहिँ अब मेरो अन्तिम प्रश्न हजुर, भोलि नेपाली कङ्ग्रेस चाहिँ एउटा जिम्मेवार चाहिँ भएर बाहिर बस्छ, सत्ताभन्दा बाहिर बस्छ, विपक्षी दलमा बस्छ होइन, यस्तो अवस्थामा आर्थिक अर्थतन्त्रको विकासमा नेपाली कङ्ग्रेसको भूमिका के रहन सक्छ? हिजो यहाँहरू उदारवादी अर्थतन्त्रको लागि काम पनि गर्नुभएको थियो र अहिले चाहिँ अबको दिनमा नेपाली कङ्ग्रेसले बाहिरबाट कस्तो खालको सहयोग गर्ला या नगर्ला अथवा विदेशी दात्री समुदायलाई भड्काउँछ कि के गर्छ? अब यो पोलिटिकल कुरा भयो. अब कुरा के हो भन्दा मैले भन्दा के भन्छु भने मेरिटको आधारमा गर्ने भने
यदि आर्थिक अनुशासन मेन्टेन गर्नुभएको छ भने त्यो अनुसारका जति पनि प्रपोजलहरू आउँछन् अग्रिमेन्ट हुन्छ त्यसलाई समर्थन गर्नु पर्यो. जहाँ जहाँ अनुशासन भत्किन लाग्यो त्यहाँ चाहिँ यो गर्न पाउनुहुन्न भनेर आवाज उठाउने भयो यसले. र जहाँसम्म भड्काउने कुरा हो यो कुरो केमा भर पर्छ भन्दाखेरि अब कुनै पनि अरू संस्थाहरू कसैले भड्काएर भड्किने जस्तो मलाई उनीहरू मेच्योर छन् आफ्नै हिसाबबाट. उनीहरूले पनि वाच गरिराखेका छन्. वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ लगायत संस्थाहरूले वाच गरिराखेका छन्. त्यस्तै चाइनिज पोलिसी मेकर्सहरूले पनि वाच गरिराखेका होला. इन्डियाकाले कस केमा भर पर्छ भन्दा कसरी पर्फर्म गर्छ हाम्रो सरकारले, केमा प्रायोरिटाइज गर्छ, कतिको अनुशासित रहन्छ, त्यो जुन परिधि जुन हो लिमिटेसन हो त्योभित्र कतिको रहन्छ, र यसले आफूले धान्न सक्ने हिसाबको पोलिसी अगाडि ल्याउँछ कि ल्याउँदैन, त्यसलाई कार्यान्वयन कसरी गर्छ, त्यसैको मेरिटको आधारमा नै मलाई लाग्छ हामीले पनि कमेन्ट गर्ने त्यही नै हो. अब पार्टीगत हिसाबबाट राजनीतिक हिसाबबाट दुई चार बुँदाहरू थपथाप होला. अदरवाइज अर्को एउटा मेरिट फेरि वितरणमुखी जुन कार्यक्रम पछिल्लो दिनहरूमा आइरहेको छ यसले नेपाली कङ्ग्रेसलाई दूरगामी असर कस्तो खालको पर्ला? हेर्नुहोस् अब दूरगामी असर नेपाली कङ्ग्रेसलाई खासै केही पर्ला जस्तो मलाई लाग्दैन. पाँच वर्षपछि इलेक्सन हुँदा नेपाली कङ्ग्रेसले अहिले बढाइदिएको थियो 65 वर्षमा भनेर खासै त्यसले रिटर्न दिएला जस्तो लाग्दैन. हस् हाम्रो निर्धारित समय पुरा भएको छ डाक्टर सर. दर्शकवृन्द, आज हामीले चर्चा गऱ्यौँ अनुभवी योजनाविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल. अनुभवी योजनाविदका अनुसार जुन नेपाली कङ्ग्रेसले जाँदा जाँदै नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले वितरणमुखी कार्यक्रमहरू ल्याएको छ, यसले दूरगामी त्यति राम्रो गर्दैन भन्ने सङ्केतहरू देखिएको छ, र अर्थतन्त्रमा यसरी सबै राजनीतिक पार्टीहरूले सिकु गर्दै वितरणमुखी कार्यक्रम ल्याउने, जनतालाई खुसी पार्ने, जनतालाई रोजगारी, जनतालाई सिप प्रविधि चाहिँ बाँड्नुभन्दा जनतालाई खुसी हुने मन्त्र पैसै बाँड्ने जुन परिपाटी नेपालको राजनीतिक पार्टीहरूमा सबै राजनीतिक पार्टीहरूमा देखिएको छ, बजेटमा देखिएको छ, बजेटमा अर्थमन्त्रीहरू लोकप्रिय बन्ने प्रयास गरिरहेका छन् वितरणमुखी कार्यक्रम ल्याएर हरेक सरकारका अर्थमन्त्रीहरू. यो अर्थतन्त्रको विकासको लागि यसले राम्रो गर्दैन भन्ने उहाँको नै यो ठम्मै रह्यो नट छ. आजको इस्यु अफ द डेको हाम्रो समय पुरा भएको छ. आजका अतिथि योजनाविद डाक्टर जगदीश चन्द्र पोखरेलप्रति आभार व्यक्त गर्दै हरेक राजनीतिक पार्टीहरूले जनतालाई खुसी पार्नुभन्दा नि जनतालाई रोजगारी, जनतालाई काम र जनतालाई चाहिँ एउटा दिगो आर्थिक विकासको बाटोमा लिएर जाने खालको नीति तथा कार्यक्रमहरू आउन सक्यो भने मात्रै जनताले विश्वास गर्न सक्छन् भन्ने कुरा आएको छ. आजको नियमित कार्यक्रम इस्यु अफ द डे यति नै. अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ. नमस्कार.